ओए भाँचिगो तर सुभाषले गरेर आयो मन पर्यो यार मलाई लास्ट चाहिँ कहिले हेर्न पाउँदैन क्या मन पर्यो मलाई बडी ल्याउ न छैन अरूले हेर्न पाउँदैन यता देखाउँ न हामीलाई यो चाहिँ मन पर्यो तिमीहरूले त उचाल्नु पर्यो तिमीले उचाल्नु पर्छ मलाई बोल्नु किरण हिपहपमा हिँडिरहेछ किरण पारा हिपहपमा छ केटा झोला यस्तरी कुर्सी पाल्छ तिमीले फाल्यौ क्या जिक्स लौ र भिडियो बनाउँदै जाऊ सुभाषले फाल्दिन्छ कि एकैटा भ्लग बनाउँदै जाऊ लौ देखिया मलाई देखिया के भन्ने नमस्ते मेरो नाम के भन्ने तुफान भन्दै जाऊ के केटाहरुसँग गफ गर्दै कस्तो स्टार्ट गर्ने स्टार्ट भएन र देख्छु तेरो हो है तेरो च्यानल हो हेलो हामी चाहिँ सर्वेको प्र्याक्टिकलमा सिभिल 5th सेमको प्रियङ्का खत्री सुशीला घरती मगर भइरहेछ सबैजनाले प्र्याक्टिकल थोरै मिलेन रे मिलेन लेभल अब के गर्नु पर्यो सिकाउ मलाई हेलो के काम हुन्छ र त्यो तुफानको भ्लगमा अरे केटाहरू पाएज भन न के किरण मिले खाके दि सर्वेको प्र्याक्टिकल गरिरहेछन् लाइभ बस्यो त्यो हाम्रो कलेज हाम्रो क्लास हाम्रो प्र्याक्टिकल फिल्ड सबैजना प्र्याक्टिकल गर्दै मिलाएन ओइ बबल मिलाएन प्र्याक्टिकल यो पनि बाङ्गो छ यहाँ कसले बिगारे भर्खर यो बबल झगडा गर्छ यो प्र्याक्टिकलमा यो माथि हेर न यो हाइट बल भएर यो हेर्न नि गाह्रो छ सेन्टरमा छैन कि सेन्टर त्यो त पछि हल्का सराय हुन्छ कि साह्रो मिलाउने हुन्छ के भन्ने डो केही भन्नुहुन्न के जाऊ अब आउने एउटा कन्टेन्ट छैन हाम्रो तुफानको भ्लग सर्वे प्र्याक्टिकलको भ्लग भइरहेको पुरान भन्नु जापानदेखि ल्याएको पुरानले जापानदेखि समुद्रबाट टिपेर ल्याउनु भयो अरे हाम्रो सर्वेको प्र्याक्टिकल भइरहेको सबैजना प्र्याक्टिकल गर्दै छ हेलो विष्णु हाम्रो पवनजी हुनुहुन्छ प्र्याक्टिकल गर्दै यो चाहिँ हाम्रो कलेज यो चाहिँ हाम्रो प्र्याक्टिकल फिल्ड सबैजना प्र्याक्टिकल गर्दै हुनुहुन्छ मेरो पछाडि यहाँ रुजेर यता पछि पछि रुच्छ सबैले प्र्याक्टिकल गरिराख्नु कसको तुफानको हेलो म चाहिँ तुफानको के भन्छ अरे त्योमा आइसकेको छु पारि चाहिँ अब हामी सिकिरहेको के भन्ने होइन बाधा लाग्छ ज अब मेरो पालि सकिसक्यो हाम्रो यो अरूले हेर्नै मिल्दैन यो भएर अग्लो बनाएर यो उचालेर हेर्नुपर्छ हाम्रो सुभाष अग्लो भएर अनि यो यतिको लेजेन्ड त कसैले गर्दै गर्दैन नि हाम्रो लेजेन्ड स्टुडेन्ट भएर यस्तो बनाउनु भयो च्यानलमा म
धेरै आउनु चाहन्छु हाम्रो तुफानको युट्युब च्यानललाई सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला अलि सरदेखि पिट्नुहुन्छ मार्नु ओए मेरो फोटो खिच्नु आउट म पछि आइरहेछु यो हनी सिंह तिमी बोलाउने हैन हेलो हामी प्र्याक्टिकल गर्न आइरहेछौँ सर्वेको प्र्याक्टिकल भइरहेको हाम्रो रचनामा सर्वेको प्र्याक्टिकल गर्न ए म समाटेन तिमीसँग म पछि गर्छु कि तिमीले गरेको छु तिमीलाई फोन त गर ल यो चाहिँ ट्रायंगल छैन ट्रायंगल हेलो हेट तेरी माटो नि आडिया